回家。加入了真相。Guys, good morning, namaste, thepula, sabhija nalai, ra phiri pani swagat chha mero naya blog ma. Guys, aile chha mero bihana ko blog ho yo. Bihana chha mero jhadu pani bhaisako, aile chha maile pocha manu laeko chu. Prasi, eta Prasi. Good morning, bande. Good morning. Eta chha Prasi ko apa suti rakhnu bhayeko chu. Apa suti rakhnu bhayeko chu, apa lai kasari uthaune. Kasari uthaune. प्राइसी काम वाला वीडियो उठाया जाने वाला पानी आले रे प्राइसी रमो भएर जहिले पनि डेली सँग छुट्टी पनि हुन्छ के हामी त्यस्तै गर्छु पानी हाल्छु फेरि के गर्छु र मेरो चाहिँ ड्युटी पोचा माने ड्युटी आज शनिबार हो शनिबार चाहिँ हामी सधैँ पोचा मार्छु र आमाले चाहिँ मकुराको जालहरू पनि झारिसक्नु भयो मैले झार सुरु गरेँ अब चाहिँ म पोचा मार्छु आज हामी कहाँ जान्छौँ भने त मेला जान्छु आज हामी ए आज हम मेला जाना गाइस मेला को अलग ब्लग देखा रो ब्लग एकदम कंटिन्यू हेन हो मजा आ चाय तो स्पेशल बना अब हमें चाय पीए मैं आदि मत पोचा मारे अब पोचा पोचा मारने हो तैं नई गाने हो हम प्रायसी को बर्थडे आँदा हैप्पी बर्थडे भन्न प्रायसी हैप्पी बर्थडे भनदिनु होला आज हम मेला जान्छु अब म टाउको में तेल लगाइदिन्छु ल अनि नुहाइदिन्छु म फेरि टाउको में तेल लाउने नुहाउने प्रायसी आफूले चाहिँ आफ्नो कपड़ा प्रेस मार्नु हुँदैछ यहाँ चाहिँ मैले हिजो उठाएको कपड़ा बेलुका उठाएको कपड़ा आज मिलाएको छैन अब चाहिँ म कपड़ाहरू मिलाउँछु हैन त्यहाँबाट टाउको में तेल एकछिन लगाएर राखेर त्यसको बाद चाहिँ नुहाउने हो पहिलो पहिलो चाहिँ म प्रायसीलाई तेल लगाउँछु बाबु अब त पहिला मलाई लगाएर त पहिला म लगाइदिन्छु ओके यो चाहिँ नरिकल तेल हो मैले अर्कै डब्बामा हालेको छु प्रायसीलाई म जहिले पनि नुहाउने यस्तै दुई दिन अगाडि दुई तिन घन्टा अगाडि चाहिँ तेल लगाइदिन्छु टाउकोमा प्रायसीलाई चाहिँ म हप्तामा चाहिँ निको मालिस गर्नुपर्छ नि चुलको प्रायसीले पनि मेरो चुलमा तेल लाउँदैछ मेरे छोरी
साथी तपाईलाई म नुहाउनु भन्दा अगाडि एक चीज देखाउँछु। आमाले भन्नुहुँदै थियो हामीको बगानमा सुँगुर आजकल भरि नि हाम्रो यहाँनिर पुरा जङ्गली सुँगुरहरू आउनु थालेको छ। यहाँ खनेको रहेछ त, तिन ठाउँमा खनेको छ अरे। हेर्नुहोस् न यो कत्रो खाल्डो पाला, अनि यता पनि कहाँ खनेको छ अरे सुँगुरले। यहाँ पनि पुरा खनेर हेर्नुहोस्, तिनीहरूको चाहिँ यति लामो सिङ हुन्छ अरे नि त, पुरा खन्छ अरे। अनि अहिले चाहिँ पुरा ब्रह्मपुत्र हामीहरूको अलिक छेउमै पर्छ, र नदीहरू चाहिँ पुरा बढ्नाले गर्दाखेरि चाहिँ अहिले बगानहरूमा पुरा सुँगुरहरू आउनु थालेको छ। पत्ता टिप्ने मान्छेहरू पनि धेरै डराउनु थालेको छ। यहाँ चाहिँ हेर्नुहोस् बगान, हामीहरूको पत्ता टिप्ने बेला पनि हुन लागेको छ। र दुई तिन दिनमा चाहिँ हाम्रो पत्ता टिप्ने बेला हुन्छ। र अरू अरू ठाउँमा चाहिँ हामीहरूकोदेखि अलिक टाढा टाढा ठाउँमा चाहिँ अब पत्ता टिप्ने मान्छेहरूले डराएर नि त, अब पत्ता टिप्ने अगाडि चाहिँ बम फुटाउँछ अनि त्यसको पछि मात्रै पत्ता टिप्छ, किनभने जङ्गली सुँगुरहरू पुरा भित्र बसिरहेको हुन्छ अरे नि त। त्यसको लागि र हामीहरूको घरमा पनि आइपुगेछ, यहाँ पनि खनेको छ, यहाँ पनि खनेको रहेछ। ए यसरी खन्छ पुरा पुरा सुँगुरले नि बाबु, सुँगुरको सुँगुरको यति लामो सिङ हुन्छ अरे जङ्गली सुँगुरको बँदेल। र हामीहरूको पत्ता टिप्ने बेला पनि भएछ, दुई तिन दिनमा चाहिँ पत्ता टिप्नुपर्छ। र मैले चाहिँ अस्ति फर्स्ट टाइम पत्ता टिपेको कि, मेरो हातमा त चाउडै, हातमा त यत्रो यत्रो ठेउला उठेर भनेको। त्यसको फोटो म तपाईँहरूलाई हालिदिन्छु, हेर्नुहोस् ल। कस्तो भात खानु नसकेर दुखेर पोलेर भएको, फर्स्ट टाइम टिप्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। अब टिप्दै गयो भने चाहिँ अलिक पानी पर्छ होला। कति हो मैले पनि गरिसकेँ होइन, हल्का क्रिमहरू लगाउनुपर्छ। क्रिम मिरिम लगाएर पुरा गोरी भयो, हामीले एउटा नमुली क्रिम लगाउँदै त्यति हुन्छ। मान्छेले झन् कति मेकअप गर्छ नि, त्यो त कन्सिलर लगायो है, कन्सिलर लाइनर है, के डल्लो भन्दा झन् कति राम्रो देख्छ होइन। सब मेकअपको कमाल हो, म पनि त्यही अलिअलि के पाउडर लगाइदिएको गोरी गोरी भयो एकछिनलाई। हाम्रो आप्पा चाहिँ बारीमा काम गर्नुहुँदैछ। अब के सबै उखालिदिने आप्पा, के रोप्ने अब बारीमा? साग अब सागको सिजन आयो होइन त साथी हो, चाहिँ साग रोप्नुपर्छ। आप्पा चाहिँ बारी सफा गर्नुहुँदैछ, अब चाहिँ म त्यही हो ड्युटी, खाना बनाउनु पर्छ। खाना चाहिँ म बनाउँछु, यहाँ चाहिँ मैले सबै चामल सामल भिजाएर रेडी गरेको छु। यो पनि मैले रेडी गरेको छु दाल, दालमा चाहिँ म यो हाल्नु हालेको के हो भने नि, सजनाको कलिलो कलिलो पत्ता। र यो सजनाको पत्ता चाहिँ दालमा हाल्यो भने चाहिँ दाल पनि अलिक पाक्लो पनि हुन्छ, खानुमा पनि टेस्टी हुन्छ। र तपाईँहरू पनि यसरी हालेर खानुहोस् एकबार, कस्तो लाग्छ होला। कहाँ जाने अरे? मेरो जानुको लागि पहिला नुनु गर्नुपर्छ। अब हामीले खाना पनि खाइसक्यो, अब प्रायः चाहिँ नुनु नुनु गर्नु आँटेको छ। र गाइस अहिले चाहिँ 7 बजेको छ, र अहिले चाहिँ हामी मेलामा जानु लागेको होइन। दादा भाउजू म प्रायसिका आप्पा नानीहरू सबैजना जाँदैछु, र मेला कस्तो के लागेको छ म पनि जाँदैछु, र तपाईँहरूलाई पनि देखाउँछु, र मेरो ब्लग चाहिँ हेर्दै गर्नुहोला। के हो मेला, हामी मेलामा आइपुगे गाइस। ए मेला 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 दार्जिलिङ जानु सबै रेडी, उतातिर मान्छे छैन आधी मात्रै। म चाहिँ मेरो यो सिट हो, म चाहिँ मेन ड्राइभर, म चाहिँ ड्राइभर है। अब हामी जान आँटेको मेलाको भ्यू हेर्नुहोस्, कस्तो लाग्दैछ? लाइक शेयर सब्स्क्राइब कमेन्ट अनि खुब सारा प्यार दिनु होला। थैंक यू।
जानु चाहिँ ठिकै लाग्छ तर यस्तो टर्निङमा चाहिँ कस्तो डर लागेको कि त्यही त हामीहरूको बर्गेन सेन्टरमा लागेको छ बर्गेन सेन्टरदेखि अलिकति यताभित्रपट्टि लागेको छ ल अब चाहिँ हामी यो गेम खेल्न जानु आँटेको गाइस मजा आउँछ खेल्नको लागि ब्रेकरमा पर मेरो छोरीलाई टुपी चाहियो अरे बाबु आऊ ऐना पनि दियो दादाले हेर्नुको लागि कस्तो देखिएछ बाबु राम्रो देखिएछ राम्रो देखियो राम्रो देखिरहेको छ त राम्रो देखियो अरे त टोपी सक्यो मेरो सक्यो अब हामी चाहिँ घर फर्केको पासिलेको खिलौना खाइ ए एलिफेन्ट रहेछ डल रहेछ पिजन रहेछ चस्मा पनि रहेछ है चस्मा देखाइदे चस्मा ल ल चस्मा बापे चस्मा टोपी पुरा प्राइसको बजार प्राइसले पुरा बजार गरेर आएको छ है ल मेला समय पनि घुमेर आयो हामी र ब्लग चाहिँ यति नै थियो राजाको बाय बाय गुड नाइट।